यो कम्ती छ, यो पानीमा भिभिस्नु खोज्दैछ। घरभित्र भ बस्लास, मम्मीसँग बस, मम्मी एक्लै छ। ए हो त, हाम्रो भालुले पिछे पिछे पछै बसेको त साथी हो। गुड मर्निङ साथी हो, म सञ्जय चामलिङलाई तपाईँले हेरिरहनु भएको छ चामलिङ नेचरलभर ब्लग है। अनि हाम्रो यहाँनिर भाषा दिवस चल्दैछ, दुई दिने भाषा दिवस हो, हिजो पनि थियो आज पनि छ हो। तर अब हिजो मैले देखाएँ त तपाईँलाई भाषा दिवस, आज चाहिँ मेरो कामले म सिएचडी जाँदैछु। सिएचडीमा चाहिँ के हो भने रक्सी निकाल्नुपर्ने छ क्या, अन्त पानी पनि परिरहेछ साथी हो। अनि आज चाहिँ गाडी लिएर जाने, अब पानी चाहिँ पर्दैछ गाडीमा त हो, खट्टै गइहाल्यो भइहाल्छ। अनि अब यो गाडीमा पस्नुभन्दा पहिला म त आउनु त आएँ गाडीमा कि, तर यो त नखुलिरहेछ गेट, गेट खोल्नु पर्छ त हो फेरि साथी हो। त्यसै गेट खोल्नु पऱ्यो पहिला, अन्त फेरि अर्को योपट्टिबाट पनि खोल्नु पऱ्यो। खोलिसकेपछि चाहिँ अब चाहिँ गाडीमा चढ्नु पर्यो। ए भएको छैन, अड्के आउँदै गाडीमा चढ्छ साथीले। गाडी पनि पानीले भिज्दैछ, अब चाहिँ अब चाहिँ साथी हो देख्दैन होला, यहाँ राखिदिनु पऱ्यो। अब चाहिँ लाग्नुपर्ने, लाग्नुपर्ने भन्दा नि एकछिन त अब गाडीमा चढिसकेपछि चाहिँ यसलाई पिछे कतिवटा चिज फोन बिर्सिन्छ भनेर फोन यहाँ राख्छु, अन्त वालेट यहाँ राख्छु है साथी हो। अब सिएचडी जहाँ जाँदैछु आज, सिएचडीमा गएर अब रक्सी मोमो त अरू त केही लिनु जाँदैन, रम्रो रक्सी अब हाम्रो सिएचडीमा पाउँछ त्यो लिकन आउँछु। त भयो भने भरेतिर चाहिँ भाषा दिवस पनि जान्छु होला हो। यसरी नै तपाईँले माया गरिदिइरहनु भएको छ, मेरो च्यानल हेरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो युट्युब फ्यामिलीलाई पनि प्लिज साथ सपोर्ट, त तपाईँहरूले धेरै सपोर्ट गर्नुभएको छ, आशा छ कि अझै अरूले पनि गर्नुहुन्छ होला भनेर हो। लो साथी, यो गेट बन्द गरे अघि गेट खोलेको थिएँ नि त, अब चाहिँ पहिला सिट बेल्ट चाहिँ बानिहाल्छु। सिट बेल्ट बानिसकेर चाहिँ अब चाहिँ लाग्ने हो। अनि आज चाहिँ जो पनि मेरो केटा साथीहरू छ उसलाई चाहिँ म आज चाहिँ जन्नत देखाउँछु है। अब जन्नत चाहिँ के हो भने अब सिएचडीमा जानु पर्छ कि, सिएचडीमा गयो भने अब के हुन्न त्यहाँ टाइप टाइपको लिक्वरहरू, अब जन्नतै जस्तो देखेको छैन अब त्यहाँ त, त्यो चाहिँ देखाउँछु म भयो भने। त्यहाँ त क्यामराहरू गर्नु दिन्न त, दिएन भने पनि लुकेर भने एक झलक चाहिँ म साथी देखाउँछु देखाउँछु ल। जाँदैछु साथी हो, हो यस्तै छ, पानी पऱ्यो, पानी पर्दैछ तर पनि मान्छेहरूको काम त कहिले रोक्ने होइन, पानी परोस् जेसुकै होस् हो, रेनकोट ओढेर भए पनि छाता ओढेर भए पनि आफ्नो काम त कम्प्लिट गर्नै पऱ्यो। कसैको चाहिँ अब काम छैन भने चाहिँ केही पनि छैन, घरमै पानी परेको मजा लिनु सक्नुहुन्छ। तर जसको बिचराको काम परिरहेको रहेको हुन्छ त्यो त अब निक्लिनु पऱ्यो। मेरो पनि त्यति साह्रो काम त होइन अब यो त, तर मलाई जानै पर्छ नि त सिएचडी, आज गएन भने भोलि, भोलि भोलि गएन भने पर्सि, जानैपर्ने जानुपर्ने भन्दा खास कोटा अब रक्सीको लागि हो, फौजी मान्छेहरू त्यही अब रक्सीको लागि त टाइम निकाल्नु पऱ्यो आफूले यो पनि अन्त इमर्जेन्सी नै काम हो क्या त मेरो निम्ति चाहिँ। सबै साथीहरूले अस्ति लिएर आइसक्यो, म मात्रै नलै छु, त्यसले अब छोड्नु चाहिँ पुरा माया माया लाग्छ क्या त, अब यो महिनाको छोडिदिउँ भनेपछि त माया है त, माया हुन्छ नि अब त्यो चाहिँ। गइरहेछ साथी, फिलिलिली बाटोको फुलहरू हेर्नु सक्नुहुन्छ, दामी छ,
आज चाहिँ म साथीहरूलाई चाहिँ जन्म देख्नै परेको छ मैले जस्तो गरेर पनि जन्म चाहिँ एकपल्ट चाहिँ खिच्नै परेको छ मैले तपाईँहरूको त्यहाँतिर के लेखाएर पाउँछ कि के पाउँछ साथी हो अब चाहिँ बाँकुरा आइपुग्यो छेउछाउमा हो नि त हाम्रो यहाँदेखि बत्ती पनि छैन बाघाकुराको त्यो माथि जाने चाहिँ फ्लाइओभर म चाहिँ मुनिबाट जानुपर्छ किनभने आर्मी क्याम्प मुनि छ नि त पानी परेर है कस्तो बिजोग हुन्छ अब तर बिचरा जसको चाहिँ काम छ त्यो अब रेनकोट ओढेर भए पनि छाता ओढेर भए पनि के गरेर भए पनि बिचराहरू भन्नैपर्छ हाम्रो पनि पहिला त त्यस्तै थियो नि साथी पहिले पेन्सनर लाइफ बिताइरहेको छु ढुक्कै छ पहिले चाहिँ चिलाइ नै कनाइ त्यस्तै साह्रो चाहिँ अब अफिसियल काम त छैन अब जब छैन त्यसको मतलब जबलेस भनेको हो तर घरको कामहरू चाहिँ हुन्छ यो बागडोराको मुनि फ्लाइओभर यस्तै छ है साथी हो यहीँदेखि एयरपोर्टहरू सबै नै यहीँबाट जान्छ हो हामी बसेको ठाउँ चाहिँ साह्रै सुविधा छ जनक छ सिलगढीको सब क्षेत्र भेटिहाल्छ एकैछिनमा सबैपट्टि ट्रेन भने पनि छेउमै हो प्लेन भने पनि छेउमा हो बस भने पनि छेउमै हो खोल्यो खोल्यो ट्राफिक खोल्यो गर्दैछ त्यो बसले त्यसले के चाहिँ खोल्दैछ भने सिएचडी सर है सिएचडी यहाँ चाहिँ चेक हुन्छ नि त को हो कसो भनेर कार्डहरू देखाउनु पऱ्यो आफ्नो परिचय पत्रहरू यो चाहिँ हाम्रो बेङ्गडुबी अन्त बिमार सिमार भयो भने पनि बेङ्गडुबी 158 बिएच यहीँ हो अनि हामी फौजीहरूलाई जो एक्सहरू हुन्छ उहाँहरूको निम्ति पनि इचिएसएस पनि यहीँनिर छ यहीँ मतलब यसकै थ्रु हामी सिभिल हस्पिटलमा पनि देखाउनु पाउँछौँ त्यो राम्रो फेसिलिटी हो हाम्रो लागि है लु हरियो परियो हेर्नुहोस् त आर्मी भयो बसेको ठाउँ चाहिँ यस्तो हुन्छ नि भाइ रात दिन घाँस काटी काटी पनि उहाँहरूले चाहिँ एकदम चिल्लो आफू बस्ने लायकको ठाउँ बनाइहाल्छ अगर हरियालीसँग साफसफाइसँग कम्पेयर गर्नु हो भने चाहिँ आर्मीको क्याम्पहरू जहाँ पनि जहाँ जानुहोस् अलग दर्जाको पाउँछ अलग स्ट्यान्डर्डै अलग हुन्छ फौजीहरूको हो ड्रेसको आफूले लाउने लुगाको पहिरान पहिचानहरू पनि अलग्गै चल पाउँछ क्या त टाढैबाट हामी फौजीले चाहिँ यो चाहिँ फौजी भनेर अलग्गै चिनिहाल्छ टाढैबाट अच्छा यो चाहिँ फौजी होला है जस्तो लाग्छ साँच्ची नै फौजी नै हुन्छ यस्तो खालको सब हुन्छ डिसिप्लिन भएकै मान्छेहरू हुन्छ डिसिप्लिन नै सिकाउँछ फौजले हो आउनु आँट्यो अनि यहाँ चाहिँ पानी अलिकति कम्ती भयो अघि त त्यहाँ त निकै नै थियो अहिले अलिकति कम्ती भएछ पानी
daily vlog ma tapailai kene ke dekhaunu paryo ma phere samji samji bolde chai phere eso gaadi pani chalaunu paryo ni ta eso herdai herdai aba daily vlog ma tapailai kene ke dekhaunu paryo daily kene ke aba daily ta aba sabai chij ta hunna aaju daily cha naya chij hamro jannat lai jannat ko nazara linu jaadai chu aile यो पटी हेलिपेड छ हो साथी यो पटी अस्पताल यो पटी हेलिपेड यहाँ चाहिँ हेलिपेड किन बनाएको भने यो पटी बनाएको भने सिक्किमहरुतिर हाम्रो फौजीहरु हुन्छ कुनै कारणवश त्यहाँनेरी कुनै दुर्घटना भयो भने हेलिमा लिएर डाइरेक्ट अस्पताल यहाँ आइहाल्छ भनेर यो छेउमा अस्पतालको छेउमा हेलिपेड पनि बनाएको छ यो भित्र को आउनु भएको थियो पहिला पनि उहाँहरुले त देखिरहनु भएको तर जो आउनु भएको थिएन उहाँहरुलाई चाहिँ यो नयाँ हुनु सक्छ है जो पनि यस्तो यहाँनिर जो नामहरू देख्नु खोज्छ यहाँनिर ठाउँमा हेर्नुहोस् त यस्तो प्रकारले यस्तो यो भयो यहाँ यस्तो छ नि जो जति पनि यहाँ फोटोहरू छ उहाँहरू सबै परमवीर चक्र विजेताहरू हुनुहुन्छ उहाँले देशको लागि आफ्नो ज्यान दिएर कसको सबै ठुलो परमवीर चक्र उहाँले पाउनु भयो है यहाँदेखि चाहिँ हामी यता लाग्नु पऱ्यो लेफ्टमा योहरू जति पनि देखाउँछ सबै महावीर चक्र परमवीर चक्रहरू छ उहाँहरूलाई अहिले पनि सम्मान र याद गरिरहेको छ बहुत पहुँचले चाहिँ कहिले पनि बिर्सिँदैन यदि तपाईँले राम्रो कर्म गर्नुभयो भने आफ्नो कार्यकालमा चाहिँ राम्रो नाम कमाउनु भएको छ भने चाहिँ तपाईँहरूले यस्तो पाले हमेसा याद गरिरहेको हुन्छ म चाहिँ भोजी सेवा बारेमा पो दिएको छु त साथी बोरिङ भइदिएको छ हो यहाँदेखि फेरि राइटपट्टि लाग्नुपर्छ अब चाहिँ आयो सिएसटी त्यो सिएसडी आइपुग्यो हो अनि छिटो छिटो काम भयो भने छिटो गई पनि हाल्ने छिटो काम भयो भने सानो ब्लक लामो काम भयो भने ठुलो ब्लक त्यस्तो त हुन्न नि है जो आफूलाई हुन्छ त्यही त गोबर पऱ्यो नि है सधैँ साथीहरूसँग आउँथेँ आज त एक्लै छु ल्या गाडी चाहिँ राम्रोसँग पार्क भएन रहेछ अलिकति बाँगेर पो भएछ यसलाई त सिधा पार्नु पऱ्यो यो फाइनली तपाईँलाई जन्नत देखाउँदै चाहिँ यो चाहिँ योपट्टि हो त भित्रपट्टि भित्र चाहिँ अलिक कम्ती भिर बाहिर पनि त्यस्तो थुप्रै चिजहरू त्यो चाहिँ के भने यही हो साथी हो जन्नत तुरिसकेछ अहिले टाइम पनि भइसक्यो नि हो तर पनि यतिको त छ यहाँ यति मात्रै नभएर अरू जग्गा पनि छ है साथी हो रक्सी चाहिँ पुरा टन्नै छ आगेपट्टि छ यहाँतिर चाहिँ होइन मेरो त यति न छवटै पाउँछु म त्योभन्दा बेसी पाउँदैन नि त प्रत्येकमा महिना लिन्छु म त साथी हो दुइटैले यो के अरे आरएस अस्कल बोटल नभएर त यसकोमै एउटा थुङ्गा चाहिँ जम्मा गरेको छु यो यहाँनिर मलाई के भने हालिदिनुहोस् त त्यो आरएस छ हुन्छ नि एउटा चाहिँ लिएँ सिग्नेचर यो पनि हालिदिनुहोस् अङ्कल दुइटा आरएसले एउटाले बकाडी एउटाले म्याजिक मुमेन्ट एउटा चाहिँ यो म्याकडोल्ला कहिले पनि बिर्सिनुहुन्न नि यो त सब समय साथ दिने खालको हो त ओके दुइटा यो आरसी लिएको थियो त्यो पनि हालिदिनुहोस् झोला त लिएर आएको थिएँ कि अङ्कल त्यो चाहिँ उतै भयो बिल भए चाहिँ मेरो 2128 रुपियाँ भएछ है सिभिलमा त महँगो पर्छ त्यो होला यो ग्रोसरी आइटम पनि लिएँ अलिकति हो यति चाहिँ लिएँ मेरो एक्चुली आजको लिस्टमा यो सब थिएन तर पनि एक्स्ट्रा लिइराखेको घरमा पनि थुप्रै छ एक्स्ट्रा यति चाहिँ लिएर अब हालेर चिजो जानुपर्छ पनि बोकेँ एकजना गाउँको अङ्कल पनि हुनुहुन्छ त ऊ बिचरा यतिको आएको रहेछ छुट्टै गाडीमा उहाँलाई पनि लिएर जानु पऱ्यो बोकेँ मैले झोलामा अङ्कल यहीँनिर छ अब चाहिँ भइहाल्यो आज चाहिँ पानी पर्दैथ्यो त अन्त खाली पनि थियो सामानहरू पनि थियो थुनु त होइन भने क्या त सामानहरू तुरिहाल्छ तर पनि थियो सामानहरू थुप्रै तर पनि मान्छे चाहिँ एकदम कम्ती नै थियो यो हालेर चाहिँ हिँडिहाल्नुपर्छ सामानहरू पनि यहाँ हालिदिइसक्यो सबै नै हो बाँकी चाहिँ रक्सीको माइल आउनुपर्छ सिएसडी होइन भने बाँकीको त सिएसडीबाट लिइहाल्छु
सिस्टी पर आउँदै थिए बाटोमा भाषा दिवस पनि थियो त्यहाँनिर रिएक्सन गएको थियो सबले ब्लग बनाउनु नि बनाउनु के हुन्छ र भन्यो त्यहाँको पनि ब्लग बनाएको थियो त्यो ब्लग चाहिँ अब भोलि देखाउँछ साथी आज त सानो सिस्टी गएर आएको त्यही देखाउँछु तपाईँलाई हो अनि सदैव भन्ने गर्छु आफूभन्दा ठुलो इज्जत र सानोको मायाको साथमा आजको ब्लग यहाँ गर्दैछु जय हिन्द साथी हो अनि जन्नत चाहिँ हेर्नुभयो होला है जन्नत चाहिँ हामी यसलाई नै भन्छु फौजी मान्छेहरूले जय हिन्द।